छन्। नेताहरूको राम्रो राम्रो भाषण आएको छ। सबभन्दा पहिले त म विजयको छेदारजीलाई र उहाँको पार्टी उहाँसँगै धेरै साथीहरू नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ उहाँलाई र उहाँसँगै आउनुभएका सबै साथीहरूलाई लोकतान्त्रिक फोरमका साथीहरूलाई म आफ्नो तर्फबाट र नेपाली काङ्ग्रेसको तर्फबाट स्वागत गर्दछु। तपाईँहरू सबैलाई त स्वागत गर्दछु नि, अघि नै भइसक्यो हाम्रो तर्फबाट। उहाँले राम्रो बोल्नु पनि भएको छ र सँगसँगै यो सबैको चाहना हो। शशाङ्क कोइरालाले सुरु गर्नुभएको छ, तपाईँहरू दुईजना मिल्नु पर्यो। विजयजीले त्यसमा अझै अगाडि बढेर थप्नुभयो, दुइटैलाई दुईजनालाई सँगै उठ्नुहोस्, एकताबद्ध भएको देखाउनुहोस् भनेर तपाईँ हामी सबैले त्यसमा सहयोग पनि गर्यौँ। म पनि भन्न चाहन्छु, म त यति मात्रै होइन, प्रकाश मान्दीले धेरै पहिले बोलिसक्नु भएको छ, उहाँको बोल्नु पालो छैन अहिले। र मलाई के लाग्छ भने शशाङ्कजीको, प्रकाश मान्दीको, मेरो लगायत हामी सबै साथीको चाहना के छ भने तपाईँहरू दुईजना साँच्चीकै रूपमा एक हुनुहोस् भन्ने चाहना छ आज। अब म पछि बोल्ने पालो त रामचन्द्र दाईकै छ, त्यसपछि पार्टी सभापति शेरबहादुरजीकै छ। दुईजनाले अब जे जे बोल्नुभयो बाहिर घुम्दाखेरि त्यो छोडिदिनुहोस्। अब साँच्चीकै एकता गरिदियो भने बाहिर धेरै कुरा बोल्नु भएको छ। चुनाव हारिसकेपछि हामीले धेरै एक आपसमा दोषारोपणको चर्चा गरेका छौँ, जिम्मेवारी कसले लिने नलिने भन्ने विषयको चर्चा गरेका छौँ, जसको धेरै चर्चा भइसक्यो। अब फेरि त्यही कुरालाई चर्चा गर्दै जाने हो भनेदेखि महासमितिका सदस्यहरूको, केन्द्रीय सदस्यहरूको र देशभरिमा नेपाली काङ्ग्रेसका साथी सुरक्षु र समर्थकहरूको जुन चाहना छ कि नेपाली काङ्ग्रेस एकमात्र लोकतान्त्रिक पार्टी हो, अहिले बरु नराम्रो तरिकाले हारेको छ, प्रतिपक्षीको भूमिका पनि निर्वाह गर्न सकेको छैन र आगामी निर्वाचनमा जित्नु पनि परेको छ, त्यसको लागि तयार भएको नेपाली काङ्ग्रेस देख्न चाहन्छौँ हामी सबै र हामीलाई देख्ने, हामीलाई हेर्ने सबैले त्यही चाहेको छ आज। त्यसको लागि अब रुन्चे भएर पनि हुँदैन, दोषारोपण गरेर हुँदैन, एकअर्कालाई घोषपेच गरेर पनि हुँदैन। आज हामी सबैको चाहना के छ त, एकमात्र म साथीहरूसँग आग्रह गर्न चाहन्छु, तपाईँहरूको र देशभरिको नेपाली काङ्ग्रेसको आजको चाहना के छ, अब चार वर्षपछि अथवा मध्यावधि भएको बेलामा नेपालमा जे पनि हुन्छ भन्छ नि त, कुनै पनि अब आउने चुनावमा नेपाली काङ्ग्रेस यस्तो हार नहोस्, जितोस् भन्ने हाम्रो चाहना हो कि होइन? हाम्रो एकमात्र उद्देश्य हुनुपर्छ अब हाउ टु विन द नेक्स्ट इलेक्सन हो कि होइन? साँच्चीकै हो? थोड जोर आएन? हामी अब हाम्रो हामी के चाहन्छौँ, आपसमा झगडा चाहेर, झगडा गरेर फेरि हार्न चाहन्छौँ अथवा एक भएर मेलमिलाप गरेर हामी फेरि जित्न चाहन्छौँ भन्नुहोस्? हो, यदि हामी जित्न चाहन्छौँ भने अब भइसक्यो। हेर्नुहोस्, म नेताहरूलाई र हामी आफैले पनि भन्न चाहन्छौँ, सबै साथीहरूलाई पनि भन्न चाहन्छु, मान्छेको जीवनमा सबभन्दा दुःखको घडी, दुःख त धेरै किसिमको छ, तर सबभन्दा दुःखको घडी के हुन्छ भने आफ्नो परिवारको कोही सदस्यको निधन भएको अवस्थामा, आमा बुवा दाजु भाइ दिदी बहिनी आमन्त्रित
आफन्तको निधन भएको बेलामा जति दुःख हुन्छ, जति पीडा हुन्छ, जति चोट हुन्छ, त्यति चोटको तुलना कुनै पनि दुःखसँग गर्न सकिँदैन। अनि हामी के गर्छौँ, हाम्रो संस्कार के छ, दुःख गर्छौँ, दुःख मनाउ गर्छौँ, अनि त्यसको लागि दुःख मनाउने काम कति दिनसम्म गर्छौँ? अहिलेको परम्परा अनुसार, हाम्रो सनातन व्यवस्था अनुसार 13 दिनसम्म गर्छौँ। 13 दिनपछि फेरि हामी फेरि तङ दिन्छौँ नि। 13 दिनपछि पनि हामीले जीवनभर फेरि निधन भएको दुःखमा रोइरहनु पीडा गरिरहेको भनेदेखि हाम्रो गृहस्थी सफल रूपले सञ्चालित हुन्छ? हुँदैन नि त। राजनीतिमा पनि त्यस्तै हो। अब 13 दिनको बदलामा 13 महिना हुँदैछ अब चुनाव भएको, हारेको पीडा र हारेको दुःख पनि 13 महिना हुन लाग्दैछ अब। अब एकअर्कालाई भोजपोछ गरेर म किन हारे, म पनि हारेको छु, म किन हारे, सबभन्दा यसको जानकारी, सबभन्दा यसको बारेमा मै भन्न सक्छु, कुनै कमिटीले भन्न सक्दैन। रामचन्द्रजी किन हार्नुभयो, रामचन्द्रजीले भन्नुहोला। अर्जुन नरसिंह केसी र राम शरण भगत किन हार्नुभयो, सबभन्दा बढी उहाँलाई थाहा छ, अर्कालाई कहाँबाट थाहा हुन्छ? म किन हारे मलाई थाहा छ। अब त्यो अर्को पटक मलाई जित्ने इच्छा छ कि छैन, मलाई अर्को पटक जित्ने इच्छा छ भनेदेखि त म जित्नको लागि 4 वर्ष काम गर्नु पऱ्यो नि। मलाई भोट दिने साथीहरूलाई, मलाई सहयोग गर्ने साथीहरूलाई भोजपेच गरेर अनि फेरि म जित्न सक्छु? म त भनेर म आफैसँग भएको घट्टा भन्छु। म यसपटक मात्रै हारेको होइन, संसदीय प्रणाली भएको बेलामा पनि हारेको थिएँ। हाम्रा धेरै साथीहरूलाई थाहा होला, लीला कोइरालालाई पनि हार्नु हो, म पनि हारेँ। लीला कोइरालाले मलाई फोन गर्नुभयो, विमल तिमी पनि हारौ, मलाई थाहा छ कसले हरायो, म पनि हारेको छु, मलाई थाहा छ कसले हरायो। हामी दुईजना गरेर यो वक्तव्य जारी गरौँ, त्यसलाई कारवाही गर्नुपर्छ। मैले सल्लाह दिएँ नगर्नुहोस्, तपाईँ अर्कोपटक चुनाव लड्नु छ कि छैन भन्नुभयो। मैले पनि भने हो, मैले त अर्कोपटक चुनाव लड्नु छ। मसँग रिसाएका, मलाई भोट नदिएका विपक्षीहरू मात्रै होइन, आफ्नै पार्टीका साथीहरूलाई पनि अर्को चुनावमा फेरि मैले मन जित्नु परेको छ, फेरि म एकता गर्नु परेको छ, अनि मात्र जित्छु यदि जित्ने चाहना छ भने। होइन भने कसरी जित्ने? त्यो मैले भने, अनि मैले त्यो खिलाफमा केही पनि गरिनँ। त्यो धेरै साथीहरूलाई थाहा होला, त्यो बेलाको पत्रकार साथीहरूलाई पनि थाहा होला। त्यस कारणले अघि साथीहरूले भन्नुभयो धेरै पटक नेपाली काङ्ग्रेस चुनावमा हारेको छ। अब हार्यो भन्दैमा हामीले सम्पूर्ण कुरा हाम्रो बुबीसँगको होइन, बुद्धिमत्ता र दूरदर्शिता यसैमा छ कि आगामी चुनावमा फेरि नेपाली काङ्ग्रेसलाई कसरी पहिलो पार्टी बनाउने, कसरी जिताउने, आफू पहिलो व्यक्ति बन्नुभन्दा पार्टीलाई पहिलो पार्टी बनाउनु प्राथमिकता दिएर हामी लागौँ एक भएर, हामी जित्न सक्छौँ। म साथीहरूसँग आग्रह गर्न चाहन्छु, 5 वटा कुरा तपाईँहरू लिएर जानुहोस्, भन्नु पऱ्यो यो कसरी जित्ने भनेर। नेपाली काङ्ग्रेस नै यस्ता यस्तो पार्टी हो जो नेपालको विभिन्न कालखण्डमा भएको सबै परिवर्तनको नेतृत्व गरेको छ, त्यो कुरा भन्नु पऱ्यो। हामीलाई थाहा छ, तथ्य हो यो। 7 सालको क्रान्ति पनि बिपीकै नेतृत्वमा भएको थियो, राणा शासनले अन्त गरिएको थियो। त्यसपछि गएर 46 सालको आन्दोलन पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको थियो, सर्वोच्च नेता गणेश मानजी र कृष्ण प्रसाद भट्टराईहरू गिरिजाहरू हुनुहुन्थ्यो। त्यो बेलामा अझै खतरा थियो, बिपी कोइरालाको निधन भइसकेको थियो, देशभरि यता यस्तो अवस्था थियो कि बिपी कोइरालाको निधन भइसक्यो, अब नेपालमा त कहिले हो कहिले प्रजातन्त्र आउँदैन भनेको थियो। तर नेपाली बिपी कोइरालाले बनाएको नेपाली काङ्ग्रेसले नै आन्दोलन गरेर निर्दलीय पञ्चायती व्यवस्थालाई समाप्त पार्यो 46 सालमा। फेरि तपाईँको उग्रवादीहरूले यसको खिलाफ लागे, त्यो लागिसकेपछि राजा पनि एक किसिमले अगाडि बढेर आयो। त्यसपछि भएको शान्ति प्रक्रिया र माओवादीहरूलाई, हतियारवादीहरूलाई, उग्रवादीहरूलाई, वामपन्थी कम्युनिस्टहरूलाई हतियार छोडेर संसदीय प्रणाली र बहुलवादमा ल्याएर, शान्ति प्रक्रिया ल्याएर गर्ने काम पनि गिरिजाप्रसाद कोइरालाले गर्यो, तेस्रो कुरा हो। चौथो कुरा, कम्युनिस्ट संविधान जारी हो, सुशील कोइरालाको पालोमा नेपाली काङ्ग्रेसकै अगुवाई हो,
संविधान अनुसार को चुनाव भयो संविधान को कार्यान्वयन हो शेरबहादुर देवाको पाला भयो यो पाँचवटा हाम्रो त नेपाली काङ्ग्रेसले गरेको ऐतिहासिक तपाईँको भूमिका हो हाम्रो गौरवको कुरा हो यो कुरालाई गएर हामी महासमितिका साथीहरू नेपाली काङ्ग्रेस साथीहरू गएको भनौँ पहिलो कुरा त्यो हो त्यसपछि गएर हामीले अर्को कुरा के भन्नुपर्छ भने कसरी जित्ने अहिले जुन यो संविधान हामीले बनाएका छौँ यो संविधान बनाएर हामीले पाँचवटा परिवर्तन पनि गरेका छौँ हामीले गणतन्त्र ल्यायौँ सङ्घीयता ल्यायौँ समावेशिता ल्यायौँ धर्मनिरपेक्षता ल्यायौँ मिश्रित निर्वाचन प्रणाली ल्यायौँ यो पाँच पाँचवटा परिवर्तन एकैपटक कुनै देशमा तपाईँको भएको छैन यस्तो पाँचवटा परिवर्तनको लागि त पाँच पाँचवटा क्रान्ति हुन्छ तर नेपालमा हामी एकैपटक ल्यायौँ यो उपलब्धि हो हाम्रो यो कुरा गएर भनौँ यो हाम्रो होइन हामीले ल्याएको होइन अर्काको एजेन्डामा हामी पछि पछि लागेको हो भनेर भन्यो भने हाम्रो पछाडि किन लाग्छ ओलीजीले सुन्ला भन्ने पनि मलाई चिन्ता छ ओलीले भन्नुहुन्छ अघि विजयजीले भन्नुभयो ओली के अरे नेपाली काङ्ग्रेसले अब साइनबोर्ड भित्तामा चाहिँ राखिदिने भनेर अब प्रधानमन्त्री ओलीजीको कम्युनिस्ट प्रधानमन्त्रीको नाकै मुनि हामी यहाँ महासमितिका सदस्यहरू आफ्नै खर्चामा आएर आवास पनि आफै गरेर यहाँ भेला भएको छ बिहानदेखि सुन्नु भएकै होला अब हेरिरहेकै होला कि नेपाली काङ्ग्रेसको तागत नेपाली काङ्ग्रेस साथीहरूको कमिटमेन्ट नेपाली काङ्ग्रेस साथीहरूको चाहना अब हामीले यो कुराहरू भन्न सक्नुपर्छ गाउँ गाउँमा गएर कि यो अहिलेको संविधान नेपाली काङ्ग्रेसकै नेतृत्वमा आएको छ अहिले जे परिवर्तन हामीले ल्याएका छौँ त्यो परिवर्तन पनि हामीले ल्याएका हौँ अरूले होइन यो कुरा हामीले भन्यो भने अनि ए काङ्ग्रेस त साँच्चीकै भरोसामा पार्टी हो गल्ती भएको रहेछ केही हाम्रो पनि गल्ती भयो चुनावमा काङ्ग्रेसलाई नै जिताउनु पर्ने रहेछ काङ्ग्रेस नजित्दा कम्युनिस्ट आउँदा तपाईँको त यो सङ्घीयतालाई पनि सिद्ध्याउँदैछ समावेशितालाई पनि सिद्ध्याउँदैछ संविधानलाई पनि सिद्ध्याउँदैछ अहिले सातवटा प्रदेश हामीले बनायौँ सातवटा प्रदेशलाई पङ्गु बनाएको छ न प्रहरी प्रशासन छ न निजामती कर्मचारी छ अहिले तपाईँको कर्मचारीहरूलाई काखा पाखा गरेर प्रेसलाई पनि त्यस्तै काखा पाखा गरेर प्रहरीलाई पनि त्यसै काखा पाखा गरेर राजनीतिक प्रयोग गर्नको लागि उनीहरूले त त्यो परिचालन गरिरहेको छ तर्साइरहेको छ भने यस्ता कुराहरू अहिलेको कम्युनिस्ट सरकारबाट गरिँदैछ यो कम्युनिस्टबाट लोकतन्त्रको पनि सुरक्षा छैन प्रेसको पनि सुरक्षा छैन जनताको पनि शान्ति सुरक्षा छैन प्रणालीको सङ्घीय प्रणालीको पनि सुरक्षा छैन संविधानको पनि सुरक्षा छैन भन्ने कुराहरू त हामी यो 10-11 महिनाको त्यो क्रियाकलापले हेरिरहेका छौँ त्यस कारणले यी कुराहरू गएर हामीले भन्नुपऱ्यो यी कुराहरू गएर हामीले भन्यौँ भनेदेखि अनि मात्रै हामीले सङ्गठनलाई अगाडि विस्तार गर्न सक्छौँ यसको सट्टामा आफ्नै पार्टीका नेताहरूलाई साथीहरूलाई अब यसले हटाउनु पर्छ यसलाई राख्नुपर्छ अब ओली हटाऊ सरकार हटाऊ देशबाट कम्युनिस्ट पार्टीको सत्ता हटाऊ भन्नुको सट्टामा आफ्नै पार्टीका नेता हटाऊ आफ्नै पार्टी हटाऊ भनेर भन्न थाल्यो भनेदेखि त कसरी सङ्गठन अगाडि बढ्छ कसरी हामी फेरि आगामी चुनाव दिन्छौँ कसरी हामी पहिलो पार्टी गर्छौँ भन्छौँ त्यस कारणले म साथीहरूलाई निवेदन गर्न चाहन्छु यो महासमितिको बैठक अत्यन्त उपयुक्त समय भएको छ अहिले अब अरू कुरा गर्ने कामै छैन भित्र र बाहिर अहिले हामीले नेपाली काङ्ग्रेस बलियो हुनको लागि नेपाली काङ्ग्रेस आगामी दिनमा प्रतिपक्षको भूमिका र सत्ता पक्षको भूमिका दुइटै भूमिका हामीले निर्वाह गर्नुपर्दछ दुइटै भूमिका निर्वाह गर्नको लागि सबभन्दा पहिलो शर्त हो वैचारिक र सैद्धान्तिक प्रष्टता कुनै दल यदि वैचारिक रूपले प्रष्ट हुँदैन सैद्धान्तिक रूपले प्रष्ट हुँदैन भनेदेखि त्यो दलले जनताको प्रतिनिधित्व गर्न सक्दैन र आगामी दिशामा सफलता प्राप्त गर्न सक्दैन त्यस कारणले पहिलो शर्त हो वैचारिक प्रष्टता राष्ट्रियता लोकतन्त्र समाजवाद गणतन्त्र सङ्घीयता समावेशिता धर्मनिरपेक्षता मिश्रित निर्वाचन प्रणाली अहिंसा र शान्ति यसको बारेमा वैचारिक रूपले आफू पनि प्रश्न हुनु पर्यो र अरूलाई पनि प्रश्न गराउनु पर्यो त्यसपछि आउँछ सङ्गठनको सुदृढीकरण विधान संशोधनको माध्यमबाट यो महासमितिले हामीले ल्याएको नयाँ संरचना अनुसार आफूलाई रूपान्तरण गर्न लागेका छौँ 240 संसदीय क्षेत्रको ठाउँमा 165 संसदीय क्षेत्र बनेको छ
त्यो 165 संसदीय क्षेत्रमा काङ्ग्रेसको कमिटी कस्तो हुने? पहिले तपाईँको प्रादेशिक निर्वाचन क्षेत्र थिएन, प्रादेशिक निर्वाचन क्षेत्रमा काङ्ग्रेसको कमिटी कसरी हुने? 77 जिल्लामा काङ्ग्रेसको कमिटी कस्तो हुने? पहिले 3-4 हजार तपाईँको गाउँ विकास समिति र नगरपालिका थियो, अब सबै घटेर 753 बनेको छ। त्यो 753मा पार्टीको कमिटी कसरी हुने? मतदाता कहाँ कसरी हामी पुग्ने? सबै मतदाता कहाँ नेपाली काङ्ग्रेसका साथीहरूले नेपाली काङ्ग्रेसको सन्देश लिएर कसरी जाने? जनताको पक्षमा सरकारको विरुद्धमा हामीले विरोध जुलुसहरू विरोध प्रदर्शन कसरी आयोजित गर्ने? आन्दोलन कसरी गर्ने? संवाद कसरी गर्ने? सम्पर्क कसरी गर्ने? हो यी कुराहरू अरू धेरै साथीहरूले पहिले भनिसक्नु भएको छ, त्यसलाई म दोहोऱ्याउन चाहन्न। म खालि के भनेदेखि यी विषयहरूको लागि हामी तयार हुनुपर्दछ। यी विषयको लागि हामी तयार भयौँ भनेदेखि मलाई लाग्छ हामी अब यो हारको पीडाबाट मुक्त भएर तङ्ग्रिएर अगाडि बढौँ। नेपाली काङ्ग्रेस अवश्य जित्छ। हामीले एउटै उद्देश्य लिनु पर्दछ, हाउ टु विन नेक्स्ट इलेक्सन, कमिङ इलेक्सन कसरी जित्ने भनेर। त्यसको लागि हामीले कार्यक्रम बनाऊ, त्यसको लागि हामीले परिचालन गरौँ। त्यो एउटा अठोट लिएर यहाँबाट हामी फर्किनु, 4 गतेसम्म यो बैठक छ, 4 गतेपछि हामी फर्किँदा जाँदाखेरि यही अठोट लिएर गएर हामीले काम गऱ्यो भनेदेखि मलाई लाग्छ हामी चुनावमा जित्छौँ पनि, सङ्गठनपट्टि सुदृढ छ, जनताले अझै पनि भरोसा गर्छ। पहाडतिर कम्युनिस्टहरूसँग हाम्रो प्रतिस्पर्धा छ, मधेसतिर मधेसवादी दलहरूसँग हाम्रो प्रतिस्पर्धा छ। त्यस कारणले यो दुवै क्षेत्रका साथीहरूले आफ्नो क्षेत्रमा रहेको प्रतिस्पर्धीहरूसँग हामीले कसरी साङ्गठनिक रूपमा र चुनावको रूपमा मुकाबला गर्न सक्छौँ, स्थानीय तहमा पनि हामीले यसको मुद्दाहरू पहिचान गरेर हामीले कार्यक्रमहरू सञ्चालित गर्नुपर्दछ। हो खालि भाषण गरेर बोलेर मात्रै तपाईँको अगाडि बढ्दैन, है धेरै राम्रा राम्रा पक्काहरूले अगाडि भनिसक्नुभयो। म यो गम्भीर कुराहरूप्रति तपाईँहरूको ध्यान आकर्षण गराउन कोसिस गरेको थिएँ। यति कुरा भन्दै र अन्तमा एउटा कुरा तपाईँहरूसँग सल्लाह लिन चाहन्छु, मैले नेताहरूसँग सोचेको त छैन। त्यो 15 गते हामीले देशभरि जुलुस निकालेका थियौँ, त्यो बेलामा हामी पदाधिकारीहरूको बैठक गरेर यो जुलुस गरौँ है देशभरिमा भनेर भन्दाखेरि हाम्रै आफ्नै मेरो मनमा पनि थियो यो राम्रो होला कि नहोला। एकैतिर ओलीले भन्दैछ भित्तामा फोटो टाँग्ने गरी काङ्ग्रेसलाई थन्काइदिन्छौँ, अर्कोतिर हामीले विरोध गर्दाखेरि विरोधको जुलुस हुन्छ हुँदैन भन्ने थियो। तर हामीले 1 दिवसीय 15 गतेमा जुन कार्यक्रम राख्यौँ, तपाईँहरूको सबैको सहभागिता र सक्रियताले त्यो यति ठुलो प्रदर्शन भयो कि हामी आफैमा पनि ऊर्जा दियो र प्रतिपक्षीहरूलाई पनि र अन्तर्राष्ट्रिय जनतामा पनि ए काङ्ग्रेसले आफ्नो शक्ति प्रदर्शनी देखाउन चाहन्छ भने त्यो बेलामा देखाउन सक्छ है भन्ने कुराको प्रमाण छ। म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु र तपाईँहरूसँग सुझाव पनि लिन चाहन्छु कि यो अब यो महासमितिबाट फर्केपछि कम्तीमा फागुनसम्म 3 जुलुस म त प्रशिक्षणको कार्यक्रम अगाडि बढाउँछु नै। महासमितिको बैठकको लागि पर्खिरहेको थिएँ, मेरो जिम्मेदारी नीति तथा प्रशिक्षण प्रतिष्ठानको पनि छ, मासिक रूपमा लिएर अगाडि जान्छु। पार्टी सभापतिर पनि नेताहरू देशभरिको भ्रमण गर्नुहुन्छ र अरू साथीहरू पनि भ्रमण गर्नुहुनेछ। तर तपाईँहरूसँग म एउटा सल्लाह लिन चाहन्छु, त्यो सल्लाहको पक्षमा जवाब दिनुहोस्। पुष महिना अब फर्केर गएपछि पुष महिनाको अन्तिम दिनमा एकपटक, त्यस्तै माघ जाडो छ त्यही पनि गरौँ, जाडोलाई तताऊ, माघ महिनामा एकपटक र फागुनमा एकपटक 3 जुलुस सङ्घीय तहमा, प्रादेशिक तहमा र हामीले स्थानीय तहमा हामी गर्न सक्छौँ कि सक्दैनौँ 1 दिवसीय? त्यो भन्नु छ तपाईँहरू, मलाई त्यो सुझाव चाल चाहन्छु तपाईँहरूबाट त। एक दिनमा गर्नुभयो भनेदेखि पुसको लास्टमा 1 दिन, माघको 1 दिन र फागुनको, यो हामीले यसपल्ट महासमितिबाट एउटा कार्यक्रम लिएर गयो भनेदेखि हाम्रो कार्यसमितिबाट हामी तय गरेर पठाउँछौँ। त्यो भयो भनेदेखि त्यसले अर्को हाम्रो प्रतिपक्षीको भूमिकाको बारेमा र आगामी सङ्गठन सुदृढीकरण एकताको बारेमा एउटा माहौल निर्माण गर्छ। यसको लागि पनि तयार रहनुको लागि म निवेदन गर्दै तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद, जय नेपाल। टेलीविजन।